संविधान संशोधन प्रक्रियामा मधेसी मोर्चाको सहमति जुटाउन व्यवस्थापिका संसदको बैठक 5 दिनका लागि स्थगित गरिएको छ। अब यो सम्बन्धी समाचार। मधेसी मोर्चासँग छलफल गरेर संविधान संशोधन प्रस्ताव अघि बढाउने प्रमुख दलहरूको सहमति अनुसार संसद बैठक पुस 8 गते बुधबारसम्मका लागि स्थगित गरिएको छ। आजको बैठकमा सभामुख ओन्सरी घरतीले संविधान संशोधन बारे जनतालाई सूचना दिन राजपत्रमा सूचना प्रकाशित भएको जानकारी दिँदै बैठक स्थगित गर्नुभएको थियो। बैठकपछि पत्रकारसँग कुरा गर्दै सभामुख घरतीले असन्तुष्ट पक्षहरूसँग वार्ता र संवाद जारी राख्न दलहरूले समय माग गरेपछि बैठक स्थगित गरिएको जानकारी सहमतिको बाटो लिने, सहकार्यको बाटो लिने र वार्ता संवादलाई पनि जारी राख्ने एउटा कुरा भयो। त्यसपछि यो हामीले सदनमा चलाइराखेको प्रक्रियालाई पनि अगाडि बढाउने कुरा भयो। त्यस बमोजिम आज हामीले संविधानमा प्रावधान भएको 30 दिनभित्र जनतालाई दिनुपर्ने जानकारीको प्रक्रियालाई अगाडि बढायौं। बैठक बस्नु अघि सभामुखले नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको थियो। त्यस लगत्तै उहाँले मधेसी मोर्चाका सांसदहरूसँग पनि छलफल गर्नुभयो। प्रमुख दलहरूले अघि सारेको प्रस्तावबारे सभामुखले जानकारी गराएपछि मोर्चाले बैठक अवरुद्ध नगर्ने निर्णय गरेको हो। यसअघि मधेसी मोर्चाले संसदमा दर्ता गरिएको संविधान संशोधन विधेयकले आफ्ना माग सम्बोधन हुन नसक्ने भन्दै लगातार संसद अवरुद्ध गर्दै आएका थिए। आजको बैठकले व्यवस्थापिका संसद नियावली मस्यौदा समितिको म्याद 15 दिनका लागि थप गरेको छ। यता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भने सरकारसँग वार्ताको औचित्य सकियो भन्दै आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय बिजुली बजारमा आज भएको मोर्चाको बैठकले संविधान संशोधन विधेयकले आफ्ना माग पूरा गर्न नसक्ने निष्कर्ष निकाल्दै विरोधका कार्यक्रमहरू घोषणा गरेको हो। सरकारको हलुकापनले वार्ता औचित्यहीन भएको मोर्चाको ठम्मै छ। जनजाति, मुस्लिम, दलित लगायत सीमान्तकृत जनताप्रति अपमानजनक अभिव्यक्ति दिने क्रम रोकिएको छैन। स्पष्ट दृष्टिकोणको अभावले गर्दा नै वार्ता परिणाममुखी हुन नसकेको हो। सरकार र शासक पक्षको हलुकापनले निष्कर्षको सम्भावना क्षीण भई वार्ता औचित्यहीन बन्न पुगेको हाम्रो ठहर छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारसँगको वार्ता प्रक्रियाको औचित्य सकिएको भन्दै सरकार वार्ताका लागि मधेस आउनुपर्ने बताउनु भयो। धेरै साथीहरू अब काठमाडौँ छोडेर जिल्लामा गइसकेका छन् र हामी पनि जिल्लातिर जाने हो र सरकारले यदि वार्ता गर्ने इच्छा छ भने संवादद्वारा समस्याको समाधान गर्ने इच्छा छ भने अब त्यही आएर त्यही आउनुपर्छ, मधेसमा नै आउनुपर्छ। मोर्चाले पुस 5 देखि 15 गतेसम्म संविधान संशोधन विधेयक जलाउने, मसाल जुलुस प्रदर्शन गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। उसले तराई मधेसमा सरकारी कार्यक्रमको समेत विरोध गर्ने भएको छ। यसपटक घोषणा गरिएका कार्यक्रममा नाका र राजमार्ग अवरोधका कार्यक्रमबारे उल्लेख गरिएको छैन। राजनीति तातिरहेको छ। यो राजनीति तातेका बेला मौसम भने अलिक चिसो भएको छ। अब लागौं यो समाचारतर्फ। केही दिन यता राजधानीको तापक्रम धेरै घटेर ठण्डी बढेको छ। राजधानीको तापक्रम घटेकोले चिसोले मानिसहरूको दैनिकी जनजीवन निकै कष्टकर बनेको छ। राजधानीमा आज न्यूनतम तापक्रम 2 डिग्री सेल्सियससम्म झरेको छ। अझै केही दिनसम्म तापक्रम घट्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसोबाट बस्न सर्वसाधारण न्यानो लुगा र आगो ताप्न थालेका छन्। अब हिटर बाल्न भने बत्ती छैन, अब ग्यास पाउँदैन, समस्या त्यहीहरू छ। एकदमै गाह्रो भइरहेछ यसले चिसोबाट बस्नलाई। तपाईँले देखिरहनु भएको छ, हिँड्न पनि अब हिँड्न खोजिरहेको छु, उ गरिरहेको छु। यो सङ्कटकालले एकदमै दुखी बनाइरहेछ हामीलाई। नाकाबन्दीले ज्याकेटहरू नि कपडाहरू नि महँगो भएको छन्। अनि त्यसले गर्दा अब कपडाहरू त्यही महँगो किनेर तातो पानी खाने, अब न्यानो भएर बस्ने, घाममा बस्ने। अफिसहरू अब आजभोलि अलिक ढिलो गइन्छ। मर्निङ क्लासहरू नि छ भने अलि चिसोले गाह्रै छ। नाकाबन्दीले गर्दा ग्यास पनि छैन, तातो कोठा बनाउँ भन्नलाई पनि हिटर बालौँ भने पनि तपाईँको चाहिँ बिजुली छैन। कोही पनि चाहिँ बाक्लो कपडाहरू लाउने, निको कपडाहरू किन्ने, त्यसरी नै जाडोलाई पास गर्ने योजना।
शुक्रबार जुम्लामा सबैभन्दा कम तापक्रम -7.1 डिग्री सेल्सियससम्म मापन गरिएको मौसम पूर्वानुमानमा शाखाले जनाएको छ। जाडो बढेसँगै बिरामीहरूको संख्या पनि बढ्न थालेको छ। यति बेला चिकित्सकहरूले जाडोबाट बच्न आन्तरिक रूपमै शरीर तातो राख्नुपर्ने सुझाव दिएका छन्। चिकित्सकहरूले त्यसका लागि तातो खानेकुरा, झोल पदार्थ र उमालेको पानी खानुपर्ने, जरुरी काम बिना धेरै चिसोमा बाहिर नहिँड्ने, पुरै शरीर ढाक्ने र न्यानो लुगा लगाउन सुझाव दिएका छन्। तातो राख्नु पर्यो। त्यो भनेको तातो चिजहरू मात्रै पिउने, तातो पानीहरू नै खाने, सकेसम्म उमालेर नर्मल टेम्परेचरमा ल्याएको। अहिले भर्खर हल्का जन्डिसका बिरामीहरू बढिरहेछ कि मौसम परिवर्तन हुँदाखेरि भाइरल टाइपको, त्यसलाई पनि हामीले हेर्नु पर्यो। त्यस्तै गरी चाहिँ धेरै चिसोको समयमा बाहिर ननिस्किने र बाहिरी वातावरणसँग एडजस्ट गर्नलाई अहिले तुरुन्तै अचानक चिसो बढेको हुनाले ड्रेसमा मान्छेले ध्यान नदिएको अवस्था छ। अहिले जन्डिसका बिरामीहरू बढिरहेकोले सचेत रहन समेत चिकित्सकहरूले सुझाव दिएका छन्। बालबालिका, वृद्ध, अपाङ्ग र ज्येष्ठ नागरिकलाई चिसोबाट बचाउन समेत उनीहरूले सुझाव दिएका छन्। मसँग समाचार अझै बाँकी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। स्वागत छ। तराई मधेसका जिल्ला तथा पुनरावेदन अदालतमा यो वर्ष मुद्दाको दर्ता र फर्स्योटमा समेत कमी आएको छ। लगातारको तराई मधेसमा चलिरहेको आन्दोलनका कारण तराई मधेससँगै सर्वोच्च अदालतको न्याय सम्पादनमा समेत गम्भीर असर परेको छ। तराईका 8वटा पुनरावेदन अदालत मध्ये सबैभन्दा बढी मुद्दाको चाप हुने पुनरावेदन अदालत राजविराजमा चालु आर्थिक वर्षको पहिलो 4 महिनामा जम्मा 259 मुद्दा मात्र फर्छोड भएका छन्। गत वर्षको तथ्याङ्क हेर्ने हो भने राजविराजमा 650 मुद्दा फर्छोड भएका थिए। कानुन व्यवसायहरूको प्रतिनिधित्व नभइकन मुद्दा मामिला फर्छोड गर्न नमिल्ने, सिद्धान्त तह पनि नमिल्ने र बन्दको कारणले सेवाग्राही पनि उपस्थित हुन नसक्ने हुनाले यो चाहिँ निकै नै असर परेको छ। राजविराज मात्रै होइन, जनकपुर, विराटनगर, हेटौडा लगायतका पुनरावेदन अदालतको न्याय सेवा समेत प्रभावित भएको छ। तराईका पुनरावेदन अदालतमा 7वटा पुनरावेदन अदालत र 21वटा जिल्ला अदालतहरूको काम कारबाही प्रभावित भएको देखिन्छ। सबैभन्दा बढी मुद्दा पर्ने तराई मधेसको 70 जिल्ला अदालतमा यो वर्ष जम्मा 281 मुद्दा फर्छोड भएका छन्। गत वर्ष यसबेला करिब 1000 मुद्दा फर्छोड भइसकेका थिए। तराईका 21वटा जिल्ला अदालतमा यस आर्थिक वर्षको पहिलो 4 महिनामा जम्मा 4200 मुद्दा फर्छोड भएका छन्। गत वर्ष 9500 मुद्दा फर्छोड भएका थिए यी जिल्लाहरूमा। मुद्दा फर्छोड मात्र नभई यस वर्ष दर्ता समेत घटेको छ। सर्वोच्च अदालतमा गत वर्षको तुलनामा मुद्दा दर्तादेखि पुनरावेदन भएर आउने मुद्दाको संख्या समेत घटेको छ। हाम्रो तथ्याङ्कले के देखाउँछ भनेदेखि अब सर्वोच्च अदालतमा पनि श्रावण महिनामा जति मुद्दा दर्ता भयो, भदौ, असौज र कार्तिकमा मुद्दा दर्ताको संख्या चाहिँ घट्दै गएको देखिन्छ। सर्वोच्च अदालतमा मोही, जग्गा किचलो, माना चामल जस्ता हेर्दा सामान्य तर व्यक्तिको जीवनमा बढी प्रभाव पार्ने मुद्दा धेरै छन्। ती मध्ये अधिकांश तराईका छन्। तराई मधेस आन्दोलनका कारण पेशी थाम्न आउन सक्ने अवस्थासम्म छैन। कान्तिपुर समाचारका लागि सप्तरीबाट सहकर्मी आरएन विश्वास र क्यामेरामा रूप कोइरालाका साथमा किशोर पौडेल, काठमाडौँ। अब डीबीपीआरको प्रसंग। डीबीपीआरका लागि आवेदन दिने प्रहरीले अब जागिरबाटै हात धुनुपर्ने भएको छ। गृह मन्त्रालयले प्रहरी नियमावलीमा तेस्रो संशोधन गरी डीबीपीआरका लागि आवेदन नै दिन नपाउने व्यवस्था गर्न लागेको हो। डीबीपीआरका लागि आवेदन दिने प्रहरीलाई सञ्चय कोष बाहेक अन्य कुनै पनि सुविधा नपाउने गरी सेवाबाट बर्खास्त गरिने नियम बन्न लागेको हो। तर नियमावली लागू हुनुभन्दा अघि डीबीपीआर लिएकाहरूका हकमा भने 2 मध्ये 1 छान्न पाउने व्यवस्था गर्न लागि छ। संशोधित नियमावली लागू भएको 30 दिनभित्र डीबी र पीआर लिएका प्रहरीले प्रधान कार्यालयमा जानकारी गराउनु पर्नेछ। त्यस्ता प्रहरी कर्मचारीले प्रहरी सेवा र पीआर मध्ये 1 रोज्न पाउनेछन्।
गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नियावली दुवैमा डीबीपीआर सम्बन्धी व्यवस्था थप गर्न लागेको हो। संशोधित नियावली स्वीकृतिका लागि छिट्टै मन्त्री परिषदको बैठकमा लैजाने तयारी गृह मन्त्रालयको छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले डीबीपीआर लिने कर्मचारीलाई निरुत्साहित गर्न थालेपछि गृहले पनि यस्तो नियम बनाउन थालेको हो। 2 महिना अघि सशस्त्र प्रहरी बलले डीबीपीआर लिने प्रहरी कर्मचारीको विवरण संकलन गरेपछि एक डीएसपीले पीआर त्यागेका छन् भने इन्सपेक्टरले जागिर छाडेर पीआर छानेका छन्। यातायात व्यवस्था विभागले आजदेखि सवारी चालकका लागि स्मार्ट कार्ड वितरण शुरू गरेको छ। अब यो सम्बन्धी समाचार। चालक अनुमति पत्रका लागि मंसिर 20 गते दरखास्त दिएर परीक्षा उत्तीर्ण गरेकाले आज यातायात व्यवस्था विभाग बागमती कार्यालयबाट स्मार्ट लाइसेन्स कार्ड पाएका छन्। पहिलो चरणको वितरण अन्तर्गत 57 जनाको अनुमति पत्र बनेकोमा 37 जनाले स्मार्ट कार्ड पाएका छन्। स्मार्ट कार्डमा रहेको चिप्समा व्यक्तिको विवरण रहने भएकोले अनुमति पत्र निर्माणमा देखिएका विकृति अन्त्य हुने सरकारी विश्वास छ। टाइप गरेर अथवा चाहिँ तपाईँ पछिल्लो चरणमा हामीले कम्प्युटर टाइप गरेर त्यसमा चाहिँ हामीले कार्ड जारी गर्थ्यौँ, फोटो टाँसेर त्यसमा चाहिँ हामीले चाहिँ फर्मेटिङ गर्थ्यौँ। अब यसमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ त्यो चाहिँ प्रविधिले नै तपाईँको उसको फोटोहरू पनि स्क्यानिङ गरेर राखेको हुन्छ। यसमा चाहिँ बायोमेट्रिक्स गरेर उसको चाहिँ सेवाग्राहीको सिग्नेचर, उसको चाहिँ तपाईँको ल्याप्चे होइन, उसको फोटोहरू तपाईँको पहिले सुरुमै बायोमेट्रिक्स गरेर लिएको हुन्छ र त्यही आधारमा चाहिँ उसको कार्डहरू सबै डिटेलहरू विवरणहरू बन्छ। अब यसमा चाहिँ तपाईँ पहिले त्यो कार्डहरूमा चाहिँ अथवा पछि समय क्रममा उड्न सक्ने अथवा त्यसमा चाहिँ फेरि रिराइट गर्न सक्ने, कसैले त्यसमा चाहिँ फोटोहरूको टाँसेर उकाएर दुरुपयोग गर्न सक्ने कुराहरू रहन्थ्यो भने अब यसमा चाहिँ त्यो सबै विवरणहरू चिप्समा चाहिँ सुरक्षित हुन्छ। पहिलो चरणमा बागमती अञ्चलबाट थालिएको कार्ड वितरण चरणबद्ध रूपमा सबै कार्यालयबाट सुरु गरिने र 5 वर्षभित्र पुराना अनुमति पत्र विस्थापित गर्ने लक्ष्य छ। विभागले छिट्टै नै ब्लू बुकलाई समेत स्मार्ट कार्डको रूपमा वितरण गर्ने जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको राजधानी बेजिङमा 1 हप्ता भन्दा कम समयमै दोस्रो पटक अत्याधिक प्रदूषण बढेको भन्दै त्यहाँका अधिकारीहरूले सावधानी अपनाउन आग्रह गरेका छन्। भोलि शनिबारदेखि आगामी मंगलबारसम्म बेजिङमा बाक्लो कुहिरो लाग्ने त्यहाँको जलवायु विज्ञान विभागले जनाएको छ। साथै झियाङ प्रान्तको ठूलो क्षेत्रमध्ये चीनदेखि उत्तर पूर्वी हार्बिन प्रान्तसम्म कुहिरोका कारण जनजीवन प्रभावित हुने जलवायु विज्ञान विभागले जनाएको छ। सावधानी अपनाउन सूचना जारी गरिएसँगै सवारी साधन, कल कारखानाहरू र नयाँ भवन निर्माणमा रोक लगाइएको छ। जाडो मौसममा कोइलाबाट चल्ने कारखाना र घर न्यानो पार्ने प्रविधिको अत्याधिक प्रयोग हुने हुनाले बेजिङमा अत्याधिक कुहिरो लाग्ने गरेको छ। बेजिङको दक्षिण पूर्वी क्षेत्रमा धेरै मात्रामा प्रदूषण बढाउने औद्योगिक क्षेत्र छन् भने उत्तर र पश्चिम क्षेत्रमा हिमाल भएकोले धुवा र कुहिरो बेजिङमै रुमल्लिने गरेको पाइएको छ। चीनले वैकल्पिक ऊर्जामा ठूलो लगानी गरे पनि ऊर्जाका लागि अझै पनि 60% सम्म कोइलामा नै निर्भर छ। डिसेम्बरको सुरुमा फ्रान्सको राजधानी पेरिसमा सम्पन्न जलवायु सम्मेलनमा ऊर्जाका लागि कोइलाको प्रयोग हटाउँदै लाने सम्बन्धी सम्झौतामा चीनले पनि हस्ताक्षर गरेको छ। गृहयुद्धमा फँसेको सिरियाको शान्ति प्रक्रियामाथि छलफल गर्न आज शक्ति राष्ट्रका नेताहरू बीच न्यूयोर्कमा अन्तर्राष्ट्रिय बैठक बस्दैछ। 15 भन्दा बढी मुलुकका विदेश मन्त्री बीच न्यूयोर्कमा अबेर गरी बस्न लागेको बैठकले सिरिया मामलामा कुनै ठोस निर्णयमा पुग्न सक्ने अनुमान गरिएको छ। बैठकमा अमेरिका, रूस, टर्की, साउदी अरेबिया, इरान लगायत अन्य युरोपेली र मध्यपूर्वी मुलुकका विदेश मन्त्रीको सहभागिता छ। आजको बैठकले सिरियाली राष्ट्रपति बशर अल असदको राजनीतिक भविष्य निर्धारण गर्न सक्ने बताइएको छ। असदको राजनीतिक भविष्य के हुने भन्नेमा मुख्य शक्ति राष्ट्र बीच मतभेद छ। अमेरिका लगायत पश्चिमा मुलुक असादलाई हटाउने पक्षमा छन् भने रूस र इरानले असद बिनाको सिरिया कल्पना गर्न नसकिने बताउँदै आइरहेका छन्। मसँग समाचार अझै बाँकी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।